माननीय नवराज खपियाले खपलियालाई आफ्ना शुभकामनाका शब्दहरू राखेर दिन अनुरोध गर्दछु। माननीय नवराज खपलिया, त्यसै गरी हजुरको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका पाँच नम्बर प्रदेश सभाका सभामुखज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण कानुन अध्ययनका लागि अध्ययन गरिरहनुभएका, अध्यापन गरिरहनुभएका सम्पूर्ण भाइ बहिनीहरू, म उच्च अदालत तुलसीपुर भूटोल इजलासको तर्फबाट, हाम्रो व्यक्तिगततर्फबाट यहाँ सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज यो एजुकेसन फेस्टिभल 2019 आफ्नो कुराहरू तपाईँहरूको बिचमा सेयर गर्नको लागि समय दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आज म पनि कुनै समयले कानुन क्षेत्रको अथवा कानुनी शिक्षाको विकासको लागि केही गर्नुपर्छ भन्ने मान्यताका साथ पढाइको साथसाथै त्यो अभियानको एउटा अभियन्ताको रूपमा अगाडि बढेको थिएँ। र त्रिभुवन विश्वविद्यालयमा जुन ल क्याम्पसमा मात्रै 5 वर्ष LLB पढाइ हुन्थ्यो, त्यसपछि पृथ्वीनारायण क्याम्पस पोखरामा पढाइ हुन्थ्यो, त्यो 5 वर्ष LLBलाई IEL विस्तार IEL पढाइको चाहिँ स्थगन भइसकेपछि वा त्यसको अन्त्य भइसकेपछि त्यो शिक्षालाई सबैले कानुनको शिक्षालाई जसरी म्यानेजमेन्टको ह्युमेनिटिजको फ्याकल्टीहरू छ त्यसै गरी लको पनि फ्याकल्टी खडा गरेर नेपालका सबै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा कानुनी शिक्षालाई पढाइको लागि अगाडि बढाउनुपर्छ भन्ने अभियान अगाडि बढाइरहेको थिएँ मैले, र त्यसमा म सहयोग गर्दै गइरहेको थिएँ। हाल नेसनल ल कलेज भन्ने त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त प्रथम प्राइभेट कलेज छ, त्यो नेसनल ल कलेज भनेर त्यसलाई सम्बन्धन दिनको लागि मैले प्रमुख भूमिका खेलेको थिएँ। तपाईँ त्यसमा पढाइ भइरहेको छ र त्रिभुवन विश्वविद्यालय अन्तर्गत मात्रै रहेको कानुनी शिक्षामा आठ पूर्वाञ्चल विश्वविद्यालयले पनि 3 कलेजहरू छन्, पूर्वाञ्चलमा छ, त्यसपछि काठमाडौँमा काठमाडौँ स्कुल अफ ल छ, अनि चक्रवर्ती हरि कलेज पनि छ। जब म यो 5 नम्बर प्रदेशमा उच्च अदालतको न्यायाधीश भएर आएँ, लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत 5 वर्ष LLBको पढाइ पठन पाठन सुरु भएकोमा मलाई बहुत खुसी लाग्यो। यसरी कानुनको जुन फ्याकल्टी खडा भएको छ, यसले निश्चय पनि भविष्यमा कानुनको क्षेत्रमा अध्ययन गर्न चाहनेहरूको लागि एउटा मार्गदर्शन वा भविष्यमा कानुनका ज्ञाताहरू खडा गर्नेछ भन्ने मलाई लाग्दछ। हामी आज पढिरहेका छौँ कानुन पढ्ने अनि विभिन्न स्कुलहरू पढ्ने क्रममा अघि आइसकेको छ। हामी रसको बाहुनको कुरा गर्छौँ, जोन अस्टिनको कुरा गर्छौँ, जोन रावलको कुरा गर्छौँ, वा उपेन्द्र गोक्षीको कुरा गर्छौँ, वा नमिता अग्रवालको कुरा गर्छौँ, त्यस्ता नामहरू अब नेपालका जुरिस्टहरूले विस्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यस्ता उत्पादन हुनुपर्छ, तपाईँहरूले भविष्यमा ती नामको ठाउँमा आफ्नो नाम लेखाउने गरी कानुनको अध्ययन अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छु म। अघि रजिस्ट्रारज्यूले भन्नुभयो, आदर ठाउँ लगाउनुभयो, बहुत खुसी लाग्यो। न्यायाधीश बन्छु भन्नुभयो, कानुन व्यवसायी बन्छु भन्नुभयो। म यसमा एउटा कुरा गर्न चाहन्छु, तपाईँहरूले अध्ययन गरिरहँदा तपाईँहरूले विलियम सेक्सपियर सुन्नुभएको छ, सेक्सपियरको छिमेकी कानुन व्यवसायी थिए, उनलाई बहुत उनको त्यो कानुन व्यवसायले दुःख दिएको रहेछ। उनले आफ्नो तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने देख्नुहुन्छ, मेरो छिमेकी कहिले पनि कानुन व्यवसाय नपरोस् भनेर भनेको छ उसले। त्यस्तो कानुन व्यवसाय छैन भन्नुहोला, जसले पनि छिमेकीको त कानुन व्यवसायको बिचमा बस्ने मान्छे रोज्न पाऊँ भन्ने चाहिँ छिमेकीको ठाउँमा पुर्याउनु होला। यसै पनि कानुनको अध्ययन हेर्दा सहज छ। तपाईँको आज म पनि कानुन व्यवसायकै पृष्ठभूमिबाट आएको हो, सबभन्दा बढी आफूलाई अध्ययनशील राख्नुपर्ने भनेको कानुन व्यवसायले हो। एउटा क्षेत्रको विज्ञले एउटा विषय मात्रै पढेको हुन्छ, इन्जिनियर बन्छु भन्ने इन्जिनियर विषय मात्रै पढेको हुन्छ, डक्टर बन्छु भन्नेले मेडिकल साइन्स मात्रै पढेको हुन्छ, तर जो कानुन व्यवसायी बन्छु भन्छ अथवा राम्रो कानुन व्यवसायी बन्छु भन्छ उसले सबै क्षेत्र पढ्नुपर्छ। तपाईँले मेडिकल जुरिस्प्रुडेन्स पनि जान्नुपर्छ, इन्जिनियरिङ जुरिस्प्रुडेन्स पनि जान्नुपर्छ, र अन्य सबै क्षेत्रको जान्नुपर्छ। तपाईँका जोसुकै विषयको क्लाइन्ट आए पनि तपाईँले बहस गर्नुपर्छ। डक्टरले अपरेसन गराएर बिरामी गऱ्यो भने कहाँ लिएर उसको लिएर
लिडर हो भन्ने कुराको मैले मेडिकल डिस्पेन्सरी कुराले व्याख्या गर्न सक्नु पर्छ। त्यसपछि इन्जिनियरिङको कुरा आयो, कुरा पुल बनाउँदा बनाउँदै त्यो पुल भत्क्यो भने अहिले तपाईँले नाम सुन्नुभएको छ विभिन्न ठेक्का लिएका कम्पनीहरूले कौशल काम गरेका कारणले बाटो भत्क्यो अथवा चाहिँ पुल लड्यो भन्ने कुरा सुन्नुभएको छ। त्यसको के गिरनले गर्दाखेरि त्यो भत्किन पुग्यो भनेर तपाईँले घरी अदालतमा बस गर्दा त्यो गिर फ्याक्ट हेर्न सक्नुपर्छ। कानुन व्यवसाय भनेको त्यति महत्त्वपूर्ण छ। जस्तो आज मैले देखेको छु एजुकेसन ल लिगल एजुकेसनको लागि अहिले संस्था बन्दै गएको छ। हिजोको जस्तो जटिल छैन, हिजो लमा नेपालमा मास्टर्स कालेबुङ पढ्न पाइँदैन थियो, इन्डियामा गएर पढ्नु पर्थ्यो, अरू देशमा पढ्न पाइन्थ्यो। त्यसपछि त्रिभुवन विश्वविद्यालयमा मात्रै 50 मात्रै पढ्न पाउने स्थिति आयो। त्यसपछि आज प्राइभेट कलेजहरू पूर्वाञ्चल युनिभर्सिटीले मास्टर्स पढ्न पाउने व्यवस्था गरेको छ। अब निकट भविष्यमा मलाई लाग्छ यो लुम्बिनी विश्वविद्यालयले पनि मास्टर्स एजुकेसनलाई अगाडि बढाउँछ। हामी कहाँ विभिन्न अदालतमा चाहिँ सही मान्छेहरू अथवा चाहिँ कानुन पढेका मान्छेहरू चाहिँ अफिसरभन्दा तल्लो लेभलमा चाहिँ आज पाइरहेका छैनन्। किन भन्दाखेरि हिजो जुन दिन हाम्रो आइएल एजुकेसन बन्द भयो, आइएलको चाहिँ विषय पठन पाठन बन्द भयो, त्यसपछि अदालतमा पनि अथवा नेपालको जुडिसियरीमा पनि कानुन चाहिँ के भन्छ कानुन पढेको मान्छेको चाहिँ प्रवेशको लागि जटिल भयो। किन भन्दाखेरि अफिसर जानको लागि रियलमा पास गरेपछि मात्रै जान पाइने अथवा 3 इयर्स एलएलबी गरेपछि मात्रै जान पाइने व्यवस्था थियो। आज 5 इयर्स एलएलबीले त्यसको ढोकालाई खोलिदिएको छ। अब यथेष्ट म्यान पावर देखिएको छ। त्यसपछि आज तपाईँ देख्नुभयो भने जुडिसियरीमा पनि यथेष्ट एउटा कानुन व्यवसाय जो किनभने कानुन पढ्न मास्टर पढ्न बाहिर जानुपर्ने अथवा प्रवेश पाउनको लागि चाहिँ उमेरले परिपक्व हुनुपर्ने स्थिति थियो, आज आफूलाई व्यावहारिक रूपमा अध्ययनको क्रममा चाहिँ परिपक्व बनाएर यौन कानुन व्यवसायको प्रवेश चाहिँ जुडिसियरीमा भइसकेको छ हाम्रो सिस्टमले गर्दाखेरि। अघि लुम्बिनी विश्वविद्यालय प्रेसिडेन्टले भन्नुभएको छ भोलिको लागि आफूले चाहिँ गर्ने कार्यहरूको लागि तपाईँहरूको बिचमा राख्नुभएको छ। निश्चय पनि यो लुम्बिनी विश्वविद्यालयले जसरी आज त्रिभुवन विश्वविद्यालयको एउटा कानुनप्रतिको जुन त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स कालेबुङ गरेको छ, त्यसले आज पनि म तपाईँहरूको बिचमा के भन्न सक्छु भने कम्पिटिसनमा त्यहाँको प्रोडक्सनलाई कसैले पनि जित्न सकेको छैन। भोलि यो लुम्बिनी विश्वविद्यालयले यस्ता प्रोडक्सन थियो जहाँ पनि संसारमा जुनसुकै कानुनका क्षेत्रमा कानुन व्यवसाय भनेको हामीले सुनेको थियो भन्दाखेरि अलिकति धैर्यता पनि चाहिन्छ। आज हाम्रो बिचमा के भएको छ भन्दाखेरि प्रतिस्पर्धा बढेको छ, प्रतिस्पर्धा राम्रो कामको लागि प्रशस्त प्रतिस्पर्धा बढेको छ। एउटा वकिल बन्नको लागि राम्रो वकिल बन्नको लागि वरिष्ठ अधिवक्ता बन्नको लागि पेसाप्रतिको दक्षता लगनशीलता यसपछि अध्ययन त्यतिकै आवश्यकता पर्छ। र नवोदित कानुन व्यवसायहरूमा आउना साथ सिनियरहरूले चाहिँ प्राप्त गरेको सुविधाहरू प्राप्त गर्नको लागि भोटाइन चलेको छ। तर उहाँहरूले त्यसको लागि गर्नुको लागि कति किसिमका दुःखको धेरै बाटोहरू चाहिँ हामीले हेर्दैनौँ, त्यो कुरालाई अध्ययन गर्नुपर्छ। लिगल एउटा कानुन सब कानुन व्यवसाय बन्नको लागि वा कानुन व्यवसाय भनेको कस्तो पेसा हो भन्दाखेरि स्टार्टिङ फेजमा फोर फोर नो मनी तपाईँ काम गर्नुहुन्छ पैसा हुँदैन, त्यसपछि तपाईँ सेकेन्ड फेजमा जानुहुन्छ ओरको रिटर्न मनी भन्छ, तपाईँ कामको मात्रामा अलिअलि पैसा हुन्छ। जब तपाईँ फाइनल स्टेजमा पुग्नुहुन्छ आफ्नो एउटा परिपक्व कानुन व्यवसाय बनाउनुहुन्छ मनी मनी नो वर्क भन्छ, त्यसपछि तपाईँसँग पैसै पैसा हुन्छ। आज तपाईँ हेर्नुहोस् नेपालका वरिष्ठ अधिवक्ताहरू तपाईँले नाम लिन चाहन्न वरिष्ठ अधिवक्ताजी हुनुहुन्छ, एउटा व्यापार गर्ने व्यापारीले भन्दा उहाँले कमाउनु भएको पैसा धेरै छ, उहाँको लाइफ स्टाइलले गर्दा व्यापारीको भन्दा धेरै माथि हुन्छ। त्यो के भन्दाखेरि कानुनी शिक्षाप्रतिको चाहिँ एउटा उहाँको नगर चिन्ताले हो। अघि यहाँ रजिस्ट्रारजीले आफ्नो पोलिटिसियन बन्ने को हुन्छ अथवा सभासद बन्ने को हुन्छ भन्दाखेरि निकै कम मान्छे भनेको, तर संसारमा सफल शासक भनेको कानुन विश्वमैबाट गएको देखिन्छ। तपाईँ हेर्नुहोस् अमेरिकामा राष्ट्रपति बिल क्लिन्टनले गर्भपतन सम्बन्धी कानुनलाई स्थापित गर्छु भन्ने राष्ट्रपतिको नारा दिएर चुनावमा राष्ट्रपतिको चुनावमा प्रतिस्पर्धामा जाँदा नारा दिनुभएको थियो, उहाँ विजय हुनुभयो, उहाँले गर्नुभयो। आज संसारको इतिहासमा बिल क्लिन्टनलाई नाम लिन्छ। त्यसपछि बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुने कानुन व्यवसायबाट आएका व्यक्तिले अमेरिकाको सफल राष्ट्रपति हुन सफल भए। त्यसपछि टोनी ब्लेयर बेलायतको प्रधानमन्त्री हुने सफल प्रधानमन्त्रीमा 8 वर्ष कार्यकाल पुरा गरेको देखिन्छ, उनी पनि लिगल ब्याकग्राउन्डकै थिए। त्यसो भएर लिगल पृष्ठभूमिका मान्छे जहाँ जान्छन् उनले चाहिँ आफूलाई स्थापित गर्छन् सफल बनाउँछन्। त्यो ठाउँमा आफूलाई भ्याउनको लागि आजदेखि तपाईँहरूले चाहिँ आफूलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ। अघि रजिस्ट्रारज्यूले भन्नुभएको छ मलाई बहुत छिटो बुझ्यो, यहाँ मैले देखिरहेको छु, म पनि के भन्छु भने मेरो एउटा मान्यता छ, तपाईँ कुन ठाउँमा पनि कुन बाटो हिँड्नु भनेको तपाईँ भित्रको अनुशासनले धारण गर्छ। तपाईँ अनुशासित हुनुहोस्, तपाईँ सफल मान्छे बन्नुहुन्छ,
तपाईं अनुशासन भन्दा बाहिर हुनुहुन्छ कहिले पनि सफल हुन सकिदैन। त्यसपछि मेरो एउटा मान्यता छ, तपाईं फर्स्ट होइन उत्कृष्ट बन्न सिक्नुहोस्। फर्स्ट बन्दाखेरि एउटा क्षेत्रको मान्छे फर्स्ट बन्नुहुन्छ, उत्कृष्ट विद्यार्थी बन्नु भने सबै ठाउँमा जाने। आज संसारमा हेर्नुभयो भने उत्कृष्ट मान्छेहरूले नै गएर उत्कृष्ट ठाउँ स्थान हासिल गरेको देखिन्छ। एउटा क्षेत्रको विज्ञ हो भने टप हुने मान्छे एउटा क्षेत्रको विज्ञ भएर त्यही क्षेत्रमा उसले जीवन बिताएको देखिन्छ। तर उत्कृष्ट मान्छेहरू लको पढ्ने मान्छेले सबै विषयको पढ्नुपर्छ मैले अघि भने, त्यो सबै कुरालाई अध्ययन गर्नुपर्ने क्षमता अथवा शक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि कानुन पढ्ने मान्छेसँग हुन्छ। त्यसपछि संसारमा सबभन्दा उकिल बन्न गाह्रो भनेको जापानमा छ। मैले त्यहाँ जापानको स्टडी गर्दा देखेँ, त्यहाँको कानुन व्यवसायलाई यस्तो उच्च सम्मान गर्छ कि सार्वजनिक यातायातमा ट्रेनमा बसमा चाहिँ उकिलको लागि छुट्टै सिट व्यवस्था गरिदिएको छ, छुट्टै ठाउँ हुन्छ। त्यसपछि युनिभर्सिटीमा हरेक वर्ष उनीहरूको चाहिँ हरेक युनिभर्सिटीमा चाहिँ के भन्छ दीक्षान्त समारोहमा जसले त्यो युनिभर्सिटीबाट बार एक्जाम पास गरेको छ त्यसलाई चाहिँ उठाएर उसलाई चाहिँ विशेष सलामी दिने चलन हुन्छ। कानुन व्यवसाय भनेको त्यति मर्यादित उत्कृष्ट र ट्यालेन्ट मान्छे हुन्छ भन्ने उनीहरूको मान्यता छ। मैले 2008 जापानमा पढ्न जाँदा म एडभोकेट नेपालको भन्दा उनीहरूले पत्याउँदै पत्याएन त कति वर्षको भइसक्यो त एडभोकेट भइस भनेर। त्यहाँ एडभोकेट हुनको लागि ब्याचलर गरेर मात्र हुँदैन, त्यहाँ उसले चाहिँ कानुन व्यवसायसँग गएर विशेष समय कानुन व्यवसायमा चाहिँ मैले ज्ञान हासिल गरेको हुनुपर्छ। अनि त्यो जुन उसले जुन लफर्ममा काम गरेको छ, जो सिनियर एडभोकेटसँग काम गरेको हुन्छ, उसले चाहिँ यो मेरो अन्डरमा काम गरेको मान्छे र यो बार एक्जाम दिनको लागि यो मान्छे चाहिँ सक्षम छ भनेर उसले चाहिँ लिखित रूपमा सिफारिस गरिसकेपछि मात्रै उसले बार एक्जाम दिन पाउँछ। हामी कहाँ जस्तो नेपालमा जस्तो बार काउन्सिलको सदस्यता गर्नलाई अथवा कसैले चाहिँ म यो मान्छे कामै नगरिकन मसँग काम गरेको छ भनेर सिफारिस दिने चलन हुँदैन। त्यहाँ बहुत उच्च मूल्याङ्कन हुन्छ। तपाईँले चाहिँ अहिले पढ्दै हुनुहुन्छ आइपिएस एलएलबीमा सायद मेजर लिगल सिस्टम भन्ने सब्जेक्ट छ होला मेरो विश्वविद्यालयले, त्यसमा जापानिज लिगल सिस्टम भनेर पढ्नुपर्छ। संसारको सबभन्दा कठोर लिगल सिस्टम कहीँ छ भने जापानमा छ। त्यसो भएर मैले यहाँहरूले सब भाइ बहिनीहरूले राख्न खोजेको कुरा के हो भने, तपाईँले कानुन पढ्दाखेरि अरू क्षेत्रमा पढ्न गाह्रो छ, हेर्दाखेरि कानुन त्यति सजिलो छ तर त्यति सजिलो छैन। मैले अगाडि भने बुझ्न निकै गाह्रो छ, आफूलाई परिस्कृत। म पनि हिजो कानुन व्यवसाय पृष्ठभूमिबाट आएको हो, मलाई पनि लाग्थ्यो तपाईँसँग जसरी एउटा डक्टरको हातमा एउटा मान्छेको जीवन मृत्यु हुन्छ त्यसै गरी कानुन व्यवसायको हातमा एउटा मान्छेको जीवन मृत्यु हुन्छ। डक्टरले अपरेसन गर्दा मान्छे मर्न सक्छ, उसको लाइफ समाप्त हुन्छ, तर एउटा कानुन व्यवसायले राम्रोसँग ट्रिटमेन्ट नगरिदिएको कारणले उसलाई चाहिँ उसको लाइफ जीवनभरि मृत्युसँग लडिरहनु पर्छ। मर्दैन तर कानुनी रूपमा एउटा मान्छेको अधिकार समाप्त भयो भने उसले होल लाइफ पूर्ण अधिकारको बुझाउनुपर्छ भने एउटा कैदीको रूपमा बिताउनुपर्छ, सम्पत्ति विहीन रूपमा बिताउनुपर्छ। जस्तो मैले अहिले न्यायाधीश भएपछि अनुभव गरेँ, न्यायाधीशको हातमा मिसिल हुने भनेको आधी घन्टा हुन्छ, एक घन्टा हुन्छ अथवा एक दिन हुन्छ, अथवा जुन मुद्दा छिन्न गइरहेको छ जब बेन्चमा बस्छ त्यति बेला मात्रै उसँग मिसिल हुन्छ, उसले पढ्ने त्यही हो, कति पढ्छ उसको दिमागले कति भ्याउँछ उसले त्यति बेला आफ्नो चाहिँ जजमेन्ट दिने हो। तर एउटा कानुन व्यवसायको हातमा वर्षौँदेखि तपाईँसँग उसले मिसिल हुन्छ, तपाईँसँग जुन दिन तपाईँको क्लाइन्ट तपाईँ भएकोमा आउँछ तपाईँसँग त्यति बेलादेखि तपाईँसँग मिसिल हुन्छ, या तपाईँ एकै गरेर पढ्न पाउनुहुन्छ, शब्द शब्द केलाउन पाउनुहुन्छ, उसले कहाँनिर मेरो पक्षले मिस्टेक गर्यो, कहाँनिर मेरो पक्षलाई चाहिँ कानुनले चाहिँ शक्तिशाली बनाएको छ त्यो कुरा तपाईँले हेरेर गएर जान्नुभयो, राम्रोसँग बहस गर्नुभयो भने तपाईँले जजको जजमेन्टलाई प्रभावित पार्न सक्नुहुन्छ। त्यति महत्त्वपूर्ण जिम्मेवारी चाहिँ कानुन व्यवसायमा हुन्छ। असल तपाईँ ठुलो मान्छे यसै गर्नुहुन्छ, कसैको पनि भविष्य कहाँ पुगिन्छ भन्ने कुरा निर्धारण हुँदैन, तर तपाईँले जहिले पनि म कानुन पढिसकेपछि एउटा असल कानुन व्यवसाय बन्छु भन्नुभयो भने सबै कुरा तपाईँलाई त्यसैले बनाइदिन्छ। तपाईँ न्यायाधीश बन्नुहोस् वा पोलिटिसियनमा जानुहोस् जाँदैन, जस्तो तपाईँ विधायिकाको काम भनेको कानुन निर्माण गर्ने हो, जब तपाईँ आज 11, 12 ब्याचलर मास्टर्समा कानुन पढ्नुहुन्छ भने तपाईँलाई कानुन पढाउनको लागि अरूले भन्दा तपाईँ उत्कृष्ट विधायक बन्न सक्नुहुन्छ। यहाँ आयोजक साथीहरूलाई मैले देखेँ आज नेपालमा लिगल एजुकेसन कुन अवस्थामा हुने भने, जस्तो प्लस टूमा हामीले फ्याकल्टी खडा गऱ्यौँ, लुम्बिनी विश्वविद्यालयले आइपिएस एलएलबीको फ्याकल्टी खडा गर्यो, अब हाम्रो यस प्रदेशका शिक्षा मन्त्री र योजना आयोगका चाहिँ शिक्षा हेर्ने सदस्यलाई बोलाएर त्यो कार्यक्रममा राखेको भए अझ इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने पोलिसी आज यत्रा विद्यार्थीहरूको भविष्य अब तपाईँहरूको हातमा छ, तपाईँहरूले चाहिँ उहाँहरूको भविष्यलाई निर्धारण गरिदिनुपर्ने छ। आज तपाईँले मैले अगाडि भने चाहिँ पास गरेको सर्टिफिकेट मात्रै दिएर पुग्दैन, अथवा चाहिँ
तपाईले चाहिँ बाह्र एक्जाम पास गरेको सर्टिफिकेट मात्रै दिएर पुगेन आज हेर्नुहोस् तपाईँको चाहिँ क्लास टू पढेर अथवा फाइभ स्टुडेन्ट गर्नलाई यति कठोर छ अहिलेको यहाँको सिलेबस त मैले हेर्न पाएको छैन तर त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीको सिलेबस भयङ्कर गाह्रो छ तपाईँको चाहिँ यसपालिको बाह्र एक्जामको चाहिँ पर्सेन्टेज रेट पनि भन्दाखेरि 40% मात्रै पास भयो जम्मा बाह्र एक्जाम 40% मात्रै पास भयो 40% अनि 60% फेल हुँदा यत्रो कठोर तपाईँले चाहिँ इलेभेन र टुवेल्भमा 2 वर्ष 5 वर्ष फाइभ एस गरेर 7 वर्ष पास पढिसकेर जाँदा तपाईँ बाह्र एक्जाम फेल भविष्य कता जाने त्यस्तो जिम्मेवारी कसले लिने किन त्यस्तो भयो भन्दाखेरि आज हाम्रो समस्या के हो भने यो अहिले छलफलको विषय बनोस् या मैले खालि समय अलिकति बढी लिएँ तपाईँलाई राख्न खोजेको हाम्रो त्यो बाह्रको सिलेबस किन यस्तो भयो भनेर मैले चाहिँ एकखालको स्टडी गर्दाखेरि त्यो बाह्रको सिलेबस बनाउने बेलामा नेपालमा जतिवटा युनिभर्सिटीमा त्यो लको पढाइ हुन्छ उनीहरूसँग पहिला माग्नु पऱ्यो तिमीहरूले कुन एजुकेसन पढाएको छौ कस्तो खालको सिलेबस पढाएको छौ त्यो आधारमा बाह्रको चाहिँ सिलेबस बनाउनु पऱ्यो भएछ के भन्दाखेरि सिलेबस बनाउने त्यो के अरे बाह्रको सिलेबस जसले बाह्र एक्जामको सिलेबस बनायो उसले बनाउँदाखेरि युनिभर्सिटीमा के पढाइ हुन्छ भनेर सिलेबस नै हेरिन्छ उसले चाहिँ युरोप र अमेरिकाको सिलेबस हेरेर पढाइ बनाइदिनु भएको तपाईँले एडभान्स अब त्यस्तो एक्जाममा गएर तपाईँले पास गर्ने भनेको किन 40% मात्रै पास गर्दाखेरि यो कुरा यहाँ मैले रजिस्ट्रार्ट भएकोले उहाँले भन्नु पऱ्यो आज जसरी तपाईँले फ्याकल्टी खडा गर्नको लागि अघि सङ्घर्ष गर्नु भन्नुभयो त्यो सिलेबस चेन्ज गर्नको लागि तपाईँले अबको फाइभ इयर्स यस इयर पास गरिसकेपछि गएर दिने बाह्र एक्जाम त्यही हो बाह्र एक्जाममा चाहिँ संहिता कार्यान्वयन भएको छैन एउटा मात्रै बाह्र काउन्सिल छ त्यसले एक्जाम लिन्छ त्यहाँ तपाईँको विद्यार्थी 100% पास हुने तपाईँले वातावरण बनाउनुपर्छ 7 वर्ष पढाइसकेपछि 5 वर्ष पढाइसकेपछि त्यसको लागि आजदेखि त्यति सहज छैन मैले देखेको मैले यहाँ एउटा मेरो जिम्मेवारी छ अघि उहाँले भन्नुभयो बोलिङमा हो मेरो जिम्मेवारी तर मैले एउटा कुरा के देखेको समस्या तपाईँलाई देखाइदिएको भने हाम्रो देशको समस्या के हो भन्दाखेरि पोलिसी लेभलमा बस्ने मान्छेले भोलिका सन्ततिलाईको बारेमा चिन्ता लिएको त्यति देख्दिनँ मैले भोलिका सन्ततिको लागि बनाइदिने हो पोलिसी कसले आज मैले नेपालको धेरै समस्या के देखेको छु भने अघि मैले सिलेबसको कुरा गरेँ सिलेबस बनाउने बेलामा राम्रोसँग नबनाइदिएका कारणले 60% विद्यार्थीको भविष्य चाहिँ बर्बाद भयो उसले 2012 एक्जाम दिनु पऱ्यो तपाईँको कोही मान्छेको 12 एक्जाम पढेर म हायर बाह्र एक्जाम पास गरेर हायर एजुकेसनको लागि चाहिँ विदेश बजार जोडेर प्लान बनाएको होला त्यो 7 वर्ष पढेको मान्छे फेल हुँदा उसको भविष्यमाथिको जिम्मा त्यो पोलिसी लेभलमा बस्ने त्यो सिलेबसमा बनाउने सोचेको जस्तो मलाई लागेन त्यसै गरी हाम्रो के हुन्छ भने पठन पाठन गराइसकेपछि त्यही अनुसारको चाहिँ बाह्र एक्जाम लिएर त्यही ढङ्गबाट कपि परीक्षण गर्ने सिस्टम बनाउनुपर्छ जस्तो लुम्बिनी विश्वविद्यालयमा पढाउने टिचरको कन्सेप्ट एउटा हुन्छ उसले एउटा कन्सेप्टबाट पढाउँछ काठमाडौँ युनिभर्सिटीमा पढाउने टिचरको कन्सेप्ट एउटा हुन्छ अनि कपिजना कसलाई पठाइन्छ भन्दाखेरि कानुन व्यवसायलाई पठाइन्छ अथवा ग्याङ्स्टरलाई पठाइन्छ अब उसले त्यो सिलेबस त हेरेको छैन सिलेबसमा उसले के भन्छ भन्दाखेरि ग्याङ्स्टर कपी जाँदाखेरि ठ्याक्क आफूले जजमेन्ट गर्दा जस्तो खालको चाहिँ जजमेन्टको ढाँचा के अरे आफ्नो दिमागमा थियो त्यो अनुसारको लेखाइ चाहिँ विद्यार्थीबाट खोज्छ अनि एउटा कानुन व्यवसायले आफूले बहस गर्दाखेरि जसरी तयार गरेको थियो लेखाइ त्यही ढङ्गको खोज्छ अनि विद्यार्थीलाई पढाउँदाखेरि त्यो युनिभर्सिटीले टिचरहरूले त्यो लेभलको पढाएको हुँदैन त्यहाँ पढाउने त टिचर हुन्छ न्यायाधीश हुँदैन टिचर एज अ लयर प्रोफेसनल हुन सक्दैन टिचर न्यायाधीश जस्तै हुन सक्दैन ऊ त एउटा टिचर हुनसक्छ उसलाई चाहिँ किताबी नलेज हुनसक्छ तर व्यवहारिक नलेज नहुनसक्छ आजको हाम्रो लिगल एजुकेसनको समस्या यो हो मैले देखेको म न्यायाधीश आएको भर्खर भएको छ मैले हिजो म लिगल एजुकेसनकै एउटा अभियन्ताको रूपमा काम गरेको थिएँ म चाहिँ कुनै समय ल क्याम्पसको स्टुडेन्टको सिमेन्टको सभापति भएर मैले लिगल एजुकेसन इस्टाब्लिस गर्नको लागि लडाइँ गरेको थिएँ आज म त्यो ठाउँमा अलग छु खालि मैले विद्यार्थी भाइ बहिनीहरू यहाँ यत्रो देखेर मलाई अलिकति समय लिएर बोल्न मन लाग्यो मलाई 1.5 घन्टा भन्नुभएको थियो तर यो फरक रहेछ तपाईँहरूको भविष्यको लागि हाम्रो रजिस्ट्रार यो बौद्ध लुम्बिनी विश्वविद्यालयले धेरै स्ट्रगल गर्नुपर्छ मैले अगाडि भने आज युनिभर्सिटीहरूमा म जान्छु तपाईँको चाहिँ मैले पनि बाहिर पढेको युनिभर्सिटीमा छिर्दाखेरि पढ्न पाउने हुनु पऱ्यो किताब जति महत्त्वपूर्ण हुन्छ भौतिक पूर्वाधार पनि त्यति नै आवश्यक हुन्छ पहिले त्यति नै आवश्यक हुन्छ पानी त्यति नै आवश्यक हुन्छ आज मैले देखेको चाहिँ त्रिभुवन युनिभर्सिटीमा यसको ठुलो समस्या छ लुम्बिनी विश्वविद्यालय मैले हेर्न बाँचिन म छिटो हेर्न आउँछु उहाँसँग सम्पर्क गरेर विद्यार्थीको लागि किताब पढ्ने कोठा अरू सम्पूर्ण कुराहरू चाहिँ हेर्नुपर्छ हिजो हामीले पढ्दाखेरि तपाईँको किताब थिएन सबै लाइब्रेरीमा गएर हेर्नुपर्छ आज तपाईँको हातको एउटा मोबाइल भइपुग्छ तपाईँलाई पढ्नको लागि गुगलले सबै कुरा दिएको छ तपाईँले कानुन सबै पढ्न पाउनुहुन्छ नै ती सबै पूर्वाधारहरू चाहिँ हुनुपर्छ अब लुम्बिनी विश्वविद्यालयले आज यस्ता भाइ बहिनीहरू विभिन्न विश्वविद्यालयबाट अथवा विभिन्न क्याम्पसबाट आउनुभएको छ तपाईँहरूले आफूलाई चाहिँ
पढ्न पाउनु पर्ने सुविधाको लागि कति प्राप्त गर्नुपर्ने हो त्यसको लागि आफ्नो मर्यादित भएर माग्नुहोस्। त्यसपछि प्रशासनले पनि दिनुपर्छ। म पनि तपाईँहरूको चाहिँ यदि युनिभर्सिटीहरूले बोलायो भने बेला बेलामा तपाईँहरूलाई मेरो समयले भएसम्म अध्ययन अध्यापन गर्न वा आफ्नो अनुभवलाई साटा साटा गर्नको लागि आउँछु र मलाई जुन समय दिनुभयो बोल्नको लागि त्यसको लागि आज हरेक क्षेत्रमा नेपालमा तपाईँले चाहिँ विभिन्न ठाउँमा मान्छे आवश्यक हुँदाखेरि मान्छे पाइरहेको छैन, मान्छे छन् तर हाई क्वालिफाइड म्यान पावर चाहिँ लिगल एजुकेसनको छैन। त्यो ठाउँमा आफूलाई पुर्याउनुहोस्। यसको लागि म शुभकामना दिँदै हुन्छु। धन्यवाद। उच्चतर फुटबल विनायक लालुराज फुटुलिया ज्यूलाई उहाँले हामीलाई काम लाग्ने विषय भनेर जानुभएको छ।